Hi everyone, I'm Manoj Kumar Shrestha र यो सिरिजमा म तपाईँहरूलाई चाहिँ लेआउट कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू भन्नेछु। मेनली त तपाईँहरूले चाहिँ लेआउट कहाँ हुन्छ भन्ने कुरा तपाईँले थाहा हुनुपर्छ। लेआउट चाहिँ मेनली चाहिँ भ्युज भन्ने फोल्डरभित्र, सेयर भन्ने फोल्डरभित्र रहन्छ। सो बाई डिफल्ट हामीसँग लेआउट अन्डरस्कोर लेआउट छ, बट यु क्यान क्रिएट योर कस्टम लेआउट। ओके, सो हामीले यो प्रोजेक्टको लागि चाहिँ विशेषतः दुई किसिमको लेआउट युज गर्न गइरहेको छौँ। एउटा चाहिँ हाम्रो डिफल्ट लेआउट भइहाल्यो, जुन चाहिँ हाम्रो पब्लिकको लागि अथवा कस्टमरको लागि भयो, र अर्को भनेको चाहिँ एडमिन प्यानलको लागि भिन्दै लेआउट हामी क्रिएट गर्छौँ, जुन चाहिँ हामी अपकमिङ हाम्रो भिडियो सिरिजहरूमा अवश्य पनि म यो कुराहरूको बारेमा कुरा गर्नेछु। अहिलेको लागि चाहिँ हामीसँग भएको डिफल्ट लेआउटले म युज गर्न गइरहेको छु। ओके, सो अलराइट, सो डिफल्ट लेआउटमा जुन छ यो अहिले चाहिँ मैले यहाँ अलरेडी इम्प्लिमेन्ट गरिसकेको कुराहरू छ है। सो यसलाई म के गर्छु भन्दा चाहिँ अहिले हटाएर म तपाईँलाई फेरि स्टेप बाई स्टेप गरेर देखाउँछु। ओके, हाम्रो यो जुन लेआउटको बडी सेक्सनमा छ, यसलाई म सबै हटाउँछु र फेरि स्टार्टबाट गर्छु म। ओके, लेआउटको जुन बडी सेक्सनमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अहिले मैले इम्प्लिमेन्ट गर्न गएको लेआउट भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ फ्लावर सपको लेआउट जुन छ त्यो चाहिँ मैले चाहिँ इन्टरनेटबाट सर्च गरेर चाहिँ फाइन्ड गरेको लेआउट भयो। यो लेआउटलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्न गएको छु। तपाईँले यो लेआउट इन्टरनेटमा पाउन सक्नुहुन्छ। यसलाई मैले डाउनलोड गरेर यो फोल्डरमा राखेको छु, ई भन्ने फोल्डरभित्र। फ्लावर सप भन्ने यो जुन छ यो फोल्डरभित्र जुन रहेको टेम्प्लेट भनेको चाहिँ मैले डाउनलोड गरेको टेम्प्लेट हो। यो टेम्प्लेटलाई म युज गर्न गइरहेको छु। सो यसलाई हामीले यदि भ्यू ब्राउजर गरेर हेऱ्यौँ भने हामी यो कुरा देख्छौँ, र यो टेम्प्लेट चाहिँ मैले मेरो आफ्नो लेआउटमा युज गर्न गइरहेको छु। ओके, सो यसलाई युज गर्नको लागि म के गर्छु त भन्दाखेरि चाहिँ यो जुन इन्डेक्स फोल्डर छ, फोल्डरलाई चाहिँ म यो मेरो प्रोजेक्टमा इम्प्लिमेन्ट गर्न चाहन्छु। सो यसलाई ड्र्याग एन्ड ड्रप गरेर मेरो प्रोजेक्टमा राख्छु, र यसमा जुन छ बडी सेक्सनमा भएको कुराहरू, बडी सेक्सन भएको कुरालाई चाहिँ म कपी गर्न चाहन्छु। सो वेयर इज द बडी? ओके, बडी भित्र गएर म यसलाई चाहिँ म इम्प्लिमेन्ट गर्न चाहन्छु। सो ओके, र मेरो यो लेआउटमा यसलाई पेस्ट गर्न चाहन्छु। सो कन्ट्रोल भी। त्यसपछि म यसलाई यसको जुन पाथहरू म्यानेज गर्नको लागि चाहिँ फर्स्ट अफ अल यो लेआउटमा कुन सिएसएस युज भएको छ भनेको लागि चाहिँ मैले यो फर्स्ट अफ अल मैले हेड सेक्सनमा गएर यो कुरा मैले यसलाई नोटिस गरेँ, र यो कुरालाई मैले के गर्छु भन्दा चाहिँ मेरो आफ्नो लेआउटमा पनि इम्प्लिमेन्ट गर्न चाहन्छु। सो फर्स्ट अफ अल हामीले जुन टेम्प्लेट डाउनलोड गरेको छौँ त्यो टेम्प्लेटमा चाहिँ गएर हामीले हेऱ्यौँ भने यहाँ क्यास्केटिङ स्टाइल सिट दुईवटा रहेको छ, एउटा भनेको लाइट बक्सको र एउटा स्टाइल छ। यो दुईवटा फाइललाई कपी गरेर मैले अलरेडी मेरो प्रोजेक्टमा राखिसकेको छु, जुन चाहिँ हाम्रो नर्मली हामीले जति पनि सिएसएस फाइलहरू हुन्छ त्यो फाइललाई चाहिँ हामी कन्टेन्ट भन्ने फोल्डरमा राख्ने गर्छौँ। सो कन्टेन्ट भन्ने फोल्डरभित्र मैले अलरेडी युजर भन्ने फोल्डर बनाइसकेको छु, र युजर भन्ने फोल्डरभित्र चाहिँ मैले यो जुन लाइट बक्स डट सिएसएस र स्टाइल डट सिएसएस भन्ने फाइल चाहिँ मैले यहाँबाट कपी गरेर त्यहाँ राखेको हो। ओके, त्यसै गरेर इमेज फाइलको लागि चाहिँ मैले यहाँ अलरेडी इमेज भन्ने डिरेक्टरी क्रिएट गरिसकेको छु। सो इट्स भेरी सिम्पल हाउ टु क्रिएट द फोल्डर, राइट क्लिक द प्रोजेक्ट एन्ड एड एन्ड फोल्डर, होइन? यसरी हामीले सिम्पल वेले चाहिँ फोल्डर क्रिएट गर्न सक्छौँ। र यो फोल्डरभित्र मैले अलरेडी हामीसँग जति पनि यो टेम्प्लेटमा अभाइलेबल इमेजहरू छ त्यो इमेजलाई कपी गरेर यो फोल्डरमा राखिसकेको छु। सो यो देख्न सक्नुहुन्छ तपाईँले। ओके, नाउ त्यसपछि अर्को स्टेप भनेको चाहिँ हाम्रो जुन लेआउटमा छ, लेआउटमा हामीले फर्स्टमा त्यो गएर के गर्नु पर्यो भन्दा चाहिँ त्यो टेम्प्लेटमा युज भएको सिएसएसलाई मैले यहाँ पहिला रेफरेन्स दिनु पऱ्यो है। सो त्यसको लागि म के गर्छु भन्दा चाहिँ कन्टेन्टभित्र गएर जुन युजर भन्ने फोल्डरमा जुन स्टाइल डट सिएसएस छ यसलाई म के गर्छु ड्र्याग एन्ड ड्रप गरेर मेरो यो हेड सेक्सनमा राखेको छु है। त्यसपछि अर्को कुरा भनेको चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो जुन टेम्प्लेट छ यो टेम्प्लेटको जुन यो सेक्सन लेफ्ट सेक्सन छ यसलाई चाहिँ म कन्टेन्ट प्लेस होल्डर बनाउन चाहन्छु। ओके, आई मिन एकोर्डिङ टु मेनु यो कुराहरू यहाँ डिस्प्ले हुन्छ। सो यो पार्ट भनेको चाहिँ यो पार्टमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो लेफ्ट सेक्सनको पार्ट
ब्राउजर यदि फायरफक्स युज गर्नुभएको छ भने तपाईँले यो टुल फायरफक्स इन्स्टल गर्न सक्नुहुन्छ। यसलाई यो एड गर्न सक्नुहुन्छ यो एडअनलाई। सो यसलाई क्लिक गर्नुभयो भने तपाईँले यो क्लिक गर्न सक्नुहुन्छ अथवा F12 गरेर पनि तपाईँले यो मोडमा तपाईँले लेख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले इन्सपेक्ट भन्ने हुन्छ, यसलाई क्लिक गरेर हेर्नुभयो भने तपाईँको यो सेक्सन भनेको के हुन्छ, लेफ्ट कन्टेन्ट हुन्छ। ओके, लेफ्ट कन्टेन्ट भनेको चाहिँ यो पार्ट हो। सो यो पार्टलाई म कन्टेन्ट प्लेस होल्डर बनाउन चाहन्छु। सो ओके, आई मिन यो पार्ट भनेको चाहिँ एकर्डिङ टु यो मेनु यो कुरा यहाँ डिस्प्ले हुन्छ। अलराइट, सो यो लेफ्ट सेक्सन जुन छ, लेफ्ट सेक्सनलाई म के गर्न चाहन्छु, अहिले यसलाई क्लियर हटाउन चाहन्छु। सो यो पार्ट भनेको यति सेक्सन, यो लेफ्ट पार्ट यति पार्टलाई चाहिँ म हटाउँछु। ओके, सो यो हटाएँ र यहाँभित्र गएर म के गर्छु त भन्दा चाहिँ रेन्डर बडी। ओके, तपाईँ यदि हामीले वेब फर्म पढ्नुभएको छ भने त्यहाँ हामीसँग मास्टर पेज हुन्छ र मास्टर पेजमा कन्टेन्ट प्लेस होल्डर हुन्छ। सो कन्टेन्ट प्लेस होल्डरको काम यो हाम्रो रेन्डर बडी, हाम्रो यो जुन एमबीसीमा लेआउटमा यो कुराले हामीले रेन्डर बडी युज गर्न सक्छौँ। ओके, सो नाउ हाम्रो अर्को स्टेप भनेको चाहिँ यो जुन हाम्रो युज भएको जुन इमेज छ त्यो इमेजको पाथ ठिक छ कि छैन भनेर चेक गर्नुपर्ने छ। सो अभियसली यो पाथ हाम्रो लागि अहिले ठिक छैन, किनकि हामीले जुन इमेज फोल्डर क्रिएट गरेको छौँ यसको आई क्यापिटल छ। सो फर्स्ट अफ अल वी हेभ टु चेन्ज। र अरू कुरा के छ, अर्को कुरा भन्दाखेरि चाहिँ यो इमेज भन्ने फोल्डर चाहिँ यो हाम्रो प्रोजेक्टको यो जुन हाम्रो रुट डिरेक्टरीको अन्डरमा क्रिएट भएको छ। सो हामीले के गर्छौँ भने चाहिँ कन्ट्रोल F फाइन्ड गरेर यसलाई के रिप्लेस गर्छौँ भन्दाखेरि चाहिँ अगाडि हाम्रो टिल्ट साइन जुनले चाहिँ हाम्रो रुट डिरेक्टरीमा नेभिगेट गर्छ, टिल्ट स्ल्यास त्यसपछि हाम्रो इमेज भन्ने फोल्डर। ओके, सो यो इमेज जहाँ इमेज छ त्यसलाई चाहिँ हामीले स्ल्यास इमेजले रिप्लेस गर्छ। ओके, सो यहाँ तपाईँले देख्नुहुन्छ यसले चाहिँ स्टेप बाई स्टेप रिप्लेस गर्छ भने यसले चाहिँ होल यो जुन डकुमेन्ट होइन, यहाँ हेर्नुहोस् त, यो सिलेक्ट गर्दा तपाईँले यो इन्टायर सोल्युसनलाई गर्ने हो कि अथवा करेन्ट प्रोजेक्टलाई गर्ने हो अथवा करेन्ट डकुमेन्ट। अहिले म यो जुन लेआउट भन्ने डकुमेन्टलाई मात्रै इम्प्लिमेन्ट गर्न चाहन्छु। सो कि रिप्लेस अल चाहिँ 18वटा ठाउँमा चाहिँ के हो भन्दा चाहिँ इमेजलाई चाहिँ टिल्ट फरवर्ड स्ल्यास इमेजले रिप्लेस गर्यो। ओके, र अर्को कुरा भनेको चाहिँ जुन हामीले सीएसएस जहाँ युज गरेको छौँ, जुन स्टाइल डट सीएसएस जुन चाहिँ कन्टेन्ट भन्ने फोल्डरभित्र युजर भन्ने फोल्डरभित्र स्टाइल डट सीएसएस जुन छ त्यहाँभित्र गएर पनि हामीले एकपल्ट चेक गर्नुपर्ने हुन्छ। सो यहाँ गएर हामीले हेर्नु भने जति पनि सीएसएस लेखेको छ यसमा जुन इमेज जुन युज भएको छ यसको पाथ ठिक छ कि छैन त्यो चेक गरौँ। यो हामीसँग बाई डिफल्ट चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ गएर हेर्नुभयो भने हाम्रो टेम्प्लेटमा के छ भनेर चाहिँ यसको इमेजमा गएर हेरौँ, राइट क्लिक गरेर। ओके, हाम्रो के छ नोटप्याडमा ओपन गरौँ। यहाँ हेर्नु भने तपाईँको के देख्नुहुन्छ भन्दा चाहिँ इमेजको पाथ हेर्नुहोस् त, बाई डिफल्ट के छ यस्तो छ। यसमा चाहिँ हामीले अगाडि फरवर्ड स्ल्यास लिएर हामीले यसको यहाँ हामीले अलरेडी मैले यो मिलाइसकेको छु, तपाईँले पनि यो कुराहरू केयरफुल भएर यो कुरा हेर्नु होला। ओके, अलराइट, नाउ यो लेआउट यो अघि हामीले ड्र्याग एन्ड ड्रप गरेको फाइल छ, यसलाई चाहिँ हामी क्लोज गरौँ किनकि यसलाई हामीले इम्प्लिमेन्ट गरिसकेका छौँ। र यो जुन लेआउट छ यो लेआउटमा हेर्नुभयो भने तपाईँले चाहिँ के देख्न पाउनुहुन्छ भन्दाखेरि चाहिँ यो सबै हामीले यहाँ चेन्ज गरिसकेका छौँ। नाउ अब के गर्छु भन्दा चाहिँ यो लेआउट ठिक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ म एउटा सिम्पल टेस्ट गर्न चाहन्छु। सो ओके, हामीसँग भएको कन्ट्रोलर के छ, फर्स्टमा त्यो कन्ट्रोलमा जाउँ। ओके, सो कन्ट्रोलर हामीसँग होम कन्ट्रोलर अलरेडी छ। सो म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ गएर एउटा म कन्ट्रोल बनाउन चाहन्छु। सो पब्लिक यसै first of all I have to provide the return type. So action result is the return type of this action method, and the name of the action method is suppose my test. Test is the name of the action method, and I'm going to return the view from this action method. So let's go and create the action view. So okay, so हेर्नुहोस् त के हुन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो एक्सन मेथडको बाउन्ड्रीबाट हामीले यहाँ गएर राइट क्लिक गरेर एड गर्यौँ भने हाम्रो एक्सन मेथडको नाम जे छ त्यही नै बाई डिफल्ट यहाँ आउँछ। सो माई टेस्ट। र अहिले चाहिँ के कुरा बुझौँ भन्दाखेरि चाहिँ जुन युज अ लेआउट पेज भनेको छ, यदि हामीले लेआउट पेज युज गर्ने भए हामीसँग यहाँ चुज गर्ने अप्सन हुन्छ, किनकि हामीसँग मल्टिपल लेआउटहरू हुनसक्छ। सो यदि मल्टिपल लेआउट भएको अवस्थामा हामीले वी हेभ टु सिलेक्ट। ओके, हामीसँग अभाइलेबल अप्सन मध्ये हामी सिलेक्ट गर्नुपर्ने हुन्छ। सो नाउ वी हेभ ओन्ली वान लेआउट, सो आइ एम गोइङ टु युज द underscore layout.cshtml. okay, so
8 ओके एड गरेँ मैले नाउ यसलाई सो हेलो यहाँ देख्नुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ हामीसँग भएको यो ओके सब ठिक छ अहिले इमेज पनि प्रपरली लोड भएको छ बट नाउ यो जुन छ यो मेनु चाहिँ मलाई अहिले चेन्ज गर्नु मन लाग्यो सपोज अनि कसरी चेन्ज गर्ने त होइन यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ बुटस्ट्र्यापको जुन मेनु छ त्यो चाहिँ मलाई सपोज अहिले युज गर्न मन लाग्यो भने कसरी युज गर्ने त होइन सो लेट्स गो बुटस्ट्र्याप न्याप 12 सर्च गरौँ र यो जुन छ यसलाई मैले क्लिक गरेँ नाउ यसमा चाहिँ मलाई सपोज यो नेभिगेसन बार मलाई मन पऱ्यो भने म के गर्छु त भन्दाखेरि चाहिँ यसको जुन सोर्स कोड छ यसलाई मैले गरेँ तपाईँलाई यो बुटस्ट्र्यापको बारेमा मैले पहिले पनि पढाइसकेको छु सो म अहिले चाहिँ एक्सप्लेन नगरिकन यसलाई इम्प्लिमेन्ट मात्रै गर्न चाहन्छु ओके तपाईँलाई यदि कन्फ्युजन छ भने त्यो सिरिजलाई एकपल्ट क्लासमा मैले अलरेडी तपाईँले क्लासमा पढिसकेको छु ओके सो यो नेमलाई मैले यति कपी गरेर कन्ट्रोल सी यहाँ म इम्प्लिमेन्ट गर्न चाहन्छु हाम्रो जुन लेआउट छ लेआउटको जुन हेडर सेक्सनको जस्ट बिलो यहाँ गएर कन्ट्रोल F5 गरेर फेरि टेस्ट गरौँ ओके सो देखिरहनु भएको छ यो हाम्रो मेनु हामीले यहाँ देखिरहेको छौँ है ओके बट यो जुन माथिको जुन हेडर सेक्सन छ यो मेनु सेक्सन छ यसलाई चाहिँ म अहिलेलाई हटाउन चाहन्छु सो यो हेडर सेक्सन जुन चाहिँ पार्ट यसलाई चाहिँ मैले के गर्छु भन्दा चाहिँ यसलाई कमेन्ट गर्न चाहन्छु सो यसलाई जाउँ र यसलाई यो पार्टलाई यहाँ कमेन्टमा गएर कमेन्ट गरेर के यहाँ अलिकति मिस्टेक भयो जस्तो छ ओके एड्रेसेसमा जाउँ ठिक छ एड्रेसेस ओके अलराइट यो अलिकति थोरै मिस्टेक भएछ यो मेनु सेक्सन हेडर सेक्सन भन्दा पनि यो मेनु सेक्सनलाई चाहिँ म कमेन्ट गर्न चाहन्छु सो यसलाई कमेन्ट गरेँ किनकि मैले बुटस्ट्र्यापको मेनु इम्प्लिमेन्ट गर्न गइरहेको छु इट्स लुक नाइस ओके सो यो हाम्रो हेडर सेक्सनको यदि तपाईँले चाहिँ ब्याकग्राउन्ड इमेज चेन्ज गर्ने हो भने हामीले स्टाइलमा गएर यसको हेडर भन्ने क्लासमा गएर जुन छ यो जुन पिक 1 युज भएको छ यसको सट्टा म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ हामीसँग इमेज कुन छ हेर्नुहोस् त हेडर भन्ने हामीसँग पक्कै पनि इमेज होला सो वेयर इज द हेडर ओके ओके यो हेडर डट जेपीजीलाई म युज गर्न चाहन्छु सो यहाँ गएर यति हेडर सुन्नुहोस् त यो चेन्ज गरेर यस्तो युज इट्स लुक नाइस राइट नाउ यो त भयो हाम्रो बेसिक लेआउटको प्रिपरेसन होइन हामीले यसमा के गर्यौँ त समराइज गरेर एकचोटि मेनली चाहिँ हामीले फर्स्ट अफ अल त यो जुन टेम्प्लेट छ यो टेम्प्लेटलाई हामीले डाउनलोड गरेर तपाईँले आफ्नै किसिमको डिजाइन गरेर पनि तपाईँले यो लेआउट प्रिपेयर गर्न सक्नुहुन्छ ओके अहिलेलाई मैले चाहिँ के गरेँ भन्दा चाहिँ इन्टरनेटबाट चाहिँ एउटा टेम्प्लेट डाउनलोड गरेर चाहिँ त्यो टेम्प्लेटलाई मैले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा तपाईँलाई सिकाएको छु होइन फर्स्ट अफ अल यो टेम्प्लेट डाउनलोड गरिसकेपछि हामीले चाहिने आवश्यक फाइलहरू जुन छ त्यो फाइलहरू चाहिँ हेर्नुपर्ने हुन्छ होइन सिएसएस फाइलहरूलाई हामीले प्रोपरली रेफरेन्स दिनुपर्ने हुन्छ अनि इमेजको जुन लोकेसन छ इमेजको लोकेसन चाहिँ सही तरिकाले हामीले राखेका छौँ कि छैन त्यो पनि विचार गर्नुपर्ने हुन्छ र यो हामीले लेफ्ट सेक्सनमा अहिले रेन्डरबाट युज गरेको छौँ यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ ओके सो यो हाम्रो ट्युटोरियल सिरिजमा चाहिँ मेनली चाहिँ लेआउटलाई कसरी प्रिपेयर गर्ने भन्ने कुरा हामीले थाहा बुझ्यौँ सो अहिलेको लागि यो सिरिजलाई यिनै एन्ड गर्न चाहन्छु सो थ्याङ्क्स फर वाचिङ